नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ बेसिकली हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ दुईटा टर्म जुन चाहिँ फाइनल र कन्स्ट्यान्ट को बारेमा केही कुरा सिकाउन गइरहेको छु र म एउटा सानो डेमो पनि देखाउन गइरहेको छु त्यसको। र पहिला चाहिँ के भन्छ कन्स्ट्यान्ट र फाइनल किवर्ड के हो भनेर बुझौँ हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा। बेसिकली अब हामीसँग एउटा सिनेरियो हुन्छ जुन चाहिँ हामीले अब सर्टेन भ्यालुलाई चेन्ज गर्दैनौँ, त्यति बेला हामीले यो दुईटा किवर्ड युज गर्नुपर्ने हुन्छ, कन्स्ट्यान्ट अथवा फाइनल। र तपाईहरुले आइदर दुईटा मध्ये एउटा पनि युज गर्न सक्नुहुनेछ। र अब एउटा एक्जाम्पल दिउँ न। फाइनल नेम इक्वल्स टु सागर। यो एक्जाम्पल दिउँ। यो एक्जाम्पलले चाहिँ के भन्छ भन्दाखेरि अब यो हाम्रो नेमको भ्यालु चाहिँ के भन्छ चेन्ज गर्न पाउँदैन यसमा, किन भन्दाखेरि हाम्रो यो फाइनल भन्ने किवर्डले डिक्लेयर गरेको छ। र यो भ्यारिएबल नेमको भ्यालु चाहिँ के भन्छ फेरि रिअसाइन गर्न पाउँदैन अरू ठाउँमा। र म एउटा कन्स्ट्यान्टको पनि एउटा एक्जाम्पल दिन चाहन्छु। कन्स्ट्यान्ट पाई इक्वल्स टु 3.14। अब यसले के जनाउँछ भन्दाखेरि अब कन्स्ट्यान्ट भनेको अब सिम्पली अब एउटा सर्टेन भ्यालु हुन्छ नि, त्यो त अब कम्पाइल टाइममा त्यो कन्स्ट्यान्ट नै हुने भयो। र यो भ्यालु चाहिँ यो के भन्छ चेन्ज गर्न पाउँदैन तपाईहरुले। यो चाहिँ के भन्छ युनिभर्सल नै हो यो यसको भ्यालु। त्यही भएर यसको भ्यालु चाहिँ हामीले चेन्ज गर्न पाउँदैन। सपोज अब हामीले पाई इक्वल्स टु 4 यसरी नम्बर सर्टेन एउटा नम्बर दियो। अब यो गर्यो भने चाहिँ हामीलाई यसले इरर थ्रो गर्छ, किन भन्दाखेरि हामीले अलरेडी के भन्छ कन्स्ट भन्ने किवर्ड माथि युज गरिसकेको छु। इट इज अ फाइनल। र फाइनल भनेको एकचोटि तपाईले युज गरेपछि तपाईले युज गर्न पाउँदैन। यो चाहिँ बेसिकली कति बेला युज हुन्छ भन्दाखेरि यो चाहिँ बेसिकली अब हाम्रो रन टाइममा युज हुने भयो। र कन्स्ट्यान्ट चाहिँ अब हाम्रो ड्युरिङ द कम्पाइल टाइम। अब कम्पाइल टाइममा चाहिँ अब हामीलाई भ्यालु थाहा हुन्छ नि त। यो भ्यालु एक्ज्याक्ट अब हाम्रो जब रन टाइममा आउँछ नि त्यो भ्यालु थाहा हुन्छ नि त। सपोज तपाईले 3.4 भ्यालु डिक्लेयर गर्नु के भन्छ कम्पाइल टाइममा, अब रन टाइममा पनि अब त्यही भ्यालु त आउने हो नि त। त्यही भएर हामीले कन्स्ट भन्ने किवर्ड युज गरेको हो। र फाइनल चाहिँ हामीले अब रन टाइममा मात्र थाहा हुन्छ त्यसको भ्यालु के हुन्छ भनेर। र अब कति बेला हामीले अब यो फाइनल र कन्स्ट भन्ने युज गर्ने। अब यदि तपाईहरुले चाहिँ अब कम्पाइल टाइममा चाहिँ अब कुनै पनि भ्यालु थाहा हुँदैन भने अब त्यति बेला तपाईहरुले फाइनल भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। अब सपोज अब एउटा एक्जाम्पल दिउँ न। अब तपाईलाई एपिआईबाट डाटा अब ल्याउनु पर्यो। अब कम्पाइल टाइममा त अब तपाईहरुलाई डाटा थाहा हुँदैन। अब डाटा अब कति बेला थाहा हुन्छ भन्दाखेरि जब त्यो प्रोग्रामलाई रन गरेपछि मात्र थाहा हुन्छ नि त। हो त्यति बेला चाहिँ हामीले फाइनल भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। र कन्स्ट्यान्ट भनेको चाहिँ अब तपाईहरुलाई यदि स्योर पक्का छ भने त्यो भ्यालु चाहिँ ड्युरिङ रन टाइममा चेन्ज हुँदैन भने त्यति बेला हामीले कन्स्ट्यान्ट भनेर युज गर्नुपर्ने हुन्छ। अब एउटा एक्जाम्पल दिउँ न। अब एउटा तपाईहरुले सेन्टेन्स डिक्लेयर गर्नु भएको छ जुन चाहिँ सेम, र त्यो चाहिँ अब कम्पाइल टाइममा पनि त्यही दिनुभयो र रन टाइममा अब रन टाइम गर्दाखेरि पनि त्यही आयो भने चाहिँ हामीले कन्स्ट्यान्ट भन्ने बुझ्न सकिने भयो। र अब अर्को डिफरेन्स के छ भन्दाखेरि अब सपोज मैले एउटा क्लास डिक्लेयर गरेँ, एउटा नाम डिक्लेयर गरेँ नेम। र तपाईले यहाँ फाइनल नेम इक्वल्स टु सपोज अब यसमा मेरो नाम दियो। र यहाँ अब कन्स्ट पाई कन्स्ट अब ग्राभिटी दिउँ न। ग्राभिटीको भ्यालु पनि त अब कन्स्ट्यान्ट हुन्छ नि त 9.81 यहाँ कमान्ड सेमिकोलन।
अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ नेमको ठाउँमा अर्को जे पनि दिउँ न, एड्रेस दिउँ ल। बिकेटी यो ग्राभिटी नदिउँ। वाटरको भ्यालु अब हाम्रो त थाहा हुन्छ नि, वाटरको भ्यालु H2O भनेर ल। अब यो दिउँ न। अब अब हामीले यसमा के हुन्छ भन्दाखेरि अब कुनै पनि क्लास अब क्लासमा चाहिँ तपाईँहरूले फाइनल डिक्लेयर गर्नुभयो भने चाहिँ त्यो हामीले इजिली सकिन्छ। सिम्पली तपाईँले फाइनल भन्ने किवर्ड युज गर्नुहोस् र भेरिएबलको नेम राख्नुहोस् र त्यसको भ्यालु पनि असाइन गर्नुहोस्। र कन्स्ट्यान्ट राख्दाखेरि चाहिँ यसले यहाँ इरोड थ्रो गर्छ। अब इरोड किन थ्रो गर्छ भन्दाखेरि यहाँ के भन्छ, instance variable can be a final but cannot be a constant। यसले के भन्नु खोजेको भन्दाखेरि इन्स्ट्यान्ट भेरिएबल चाहिँ हाम्रो फाइनल हुन सकिने भयो, तर कन्स्ट्यान्ट चाहिँ हुन सकिँदैन। अब कन्स्ट्यान्ट हुनुको लागि सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ एउटा स्ट्याटिक भन्ने वर्ड तपाईँले राख्नुपर्ने हुन्छ र स्ट्याटिक किवर्ड राखेपछि अब यो हाम्रो के भन्छ यहाँ डिक्लेयर गर्न मिल्ने भयो हाम्रो कन्स्ट्यान्ट भन्ने किवर्ड चाहिँ हाम्रो क्लासमा। र अर्को के थाहा पाउनुहोस् भन्दाखेरि अब यो फाइनल मैले यहाँ के भन्छ डाटा टाइप लेखेन, किन भन्दाखेरि इट इज अप्सन। किन भन्दाखेरि हाम्रो डार्टले अलरेडी थाहा हुन्छ यो हामीले यो कुन डाटा भ्यालु असाइन गरेको छ, यो त हाम्रो स्ट्रिङ भयो नि त। अब हाम्रो डार्टले इजिली थाहा हुन्छ, त्यही भएर यो डाटा टाइप राख्नुको जरुरी पनि हुँदैन, यसले आफै अटोमेटिकली बुझ्ने हो। यहाँ चाहिँ अब डबल राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अब यसले यो भनेको अब डार्टले अलरेडी बुझिसकेको छ यो चाहिँ एउटा डबल भन्ने डाटा टाइप हो भनेर। र सपोज मैले अघि पनि भनिसकिदिएँ, अब तपाईँले अब नेमको भ्यालु फेरि असाइन गर्नु पर्यो भने तपाईँले सिम्पली यहाँ नेम इक्वल्स टु यसरी गर्न पाउँदैन। किन भन्दाखेरि यो हामीले अलरेडी एकचोटि इनिसियलाइज गरेपछि अरू बेला युज गर्न पाउँदैन। अब यो एकचोटि रन गऱ्यो भने एरर थ्रो गरिदिने भयो, त्यही भएर एकचोटि तपाईँले फाइनल भन्ने किवर्ड डिक्लेयर गरेपछि अब अरू टाइममा तपाईँले त्यसलाई रिइनिसियलाइज गर्न पाउँदैन। र अब के भन्छ फाइनल किवर्ड चाहिँ जब तपाईँले इनिसियलाइज गर्नुहुन्छ नि त्यसको भ्यालु थाहा हुन्छ। अब तपाईँले अब यदि भेरिएबलको नेम डिक्लेयर गर्नु पर्यो भने तपाईँले त्यति बेला त्यसको भ्यालु पनि अब तपाईँले इनिसियलाइज गर्नुहुन्छ नि त, त्यही भएर। र अब अर्को डिफरेन्स के छ भन्दाखेरि मैले अघि पनि भनिसकेको छु, फाइनल भनेको एउटा अब के भन्छ रन टाइममा मात्र युज हुने भयो, रन टाइममा मात्र हाम्रो भ्यालु थाहा हुने भयो नि त। कन्स्ट्यान्ट भनेको कम्पाइल टाइममा मात्र भ्यालु थाहा हुने भयो। र कन्स्ट्यान्ट टाइममा चाहिँ हाम्रो कन्स्ट्यान्ट किवर्डमा चाहिँ हाम्रो रन टाइममा भ्यालु चेन्ज गर्न पाउँदैन, यो चाहिँ अटोमेटिकली कम्पाइल टाइममा नै हुने भयो नि त। र म चाहिँ त्यहाँ नेम प्रिन्ट गर्न चाहन्छु। अब मैले जब यसलाई रन गर्छु अब यसले मेरो नेम प्रिन्ट गरिदिने भयो सागर भनेर। र आई होप अब तपाईँहरूले फाइनल र कन्स्ट्यान्ट भन्ने किवर्ड अलरेडी बुझिसकेको हुनुपर्ने छ, कति बेला युज गर्ने भनेर। र यदि तपाईँहरूले यदि केही डाउट यदि कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यसको सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।